दर्शकबिन नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शकबिन कार्यक्रम स्थानीय विकासमा हामी विशेष गरी स्थानीय तहहरूले गरिरहेका विकास निर्माणका कामहरू र स्थानीय तहका चुनौतीहरूको विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ कर्णाली प्रदेशको कालीकोट जिल्ला अन्तर्गत राजकोट नगरपालिकाका नगर प्रमुख काशीचन्द्र बराल। उहाँसँग रहेर विशेष गरी राजकोट नगरपालिकाको विकास निर्माणको अवस्था र त्यहाँको विकास निर्माणमा अहिले देखा परिरहेका समस्याको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। अब मैले सुरुवाती चरणमा राजकोट नगरपालिकामा यहाँ नगर प्रमुखको जिम्मेवारी सम्हालेर आएको पनि करिब 4 वर्ष बितिसक्यो। अब आफ्नो कार्यकालको उत्तरार्धतर्फ हुनुहुन्छ। राजकोट नगरपालिकामा अहिले चाहिँ पछिल्लो समय विकास निर्माणलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ? धन्यवाद जनार्दनजी। अब यो पहिलो कुरा त हामी विकास निर्माण केलाई भन्नेबाटै सोच्नुपर्ने होला जस्तो लागिराखेको छ। अब हामी आज करिब निर्वाचित भएको 4 वर्ष पुरा गरेर हामी 5औं वर्षको अब उत्तरार्धमै गइराखेका छौँ। यो सन्दर्भसँग हेर्दा हामीले दुईटा कोणबाट विकासलाई त्यहाँ हेर्ने गर्यौं या अभ्यास गरेका छौँ। एउटा भौतिक विकास, अर्को मानसिक विकास अर्थात् सामाजिक रूपान्तरण, एउटा अर्को भौतिक पूर्वाधारको रूपान्तरण। यो दुईटा कुरालाई सँगै राखेर हामीले विकासको मोडेललाई अगाडि बढाएका छौँ। अब यो जस्तो अलि भौगोलिक रूपले विकट क्षेत्र हो, तथापि यो जिल्ला अन्तर्गतको एउटा नगरपालिका भएका कारणले अलि तुलनात्मक रूपमा अन्य क्षेत्रपालिका गाउँपालिकाको अवस्थामा चाहिँ अलिकति विकसित भए पनि विकट क्षेत्र भएका कारणले गर्दाखेरि त्यहाँको अहिले सडक सञ्जालको अवस्था, यहाँ निर्वाचित हुनुभन्दा अगावैको अवस्था र अहिलेको अवस्थालाई तुलनात्मक रूपमा चाहिँ कसरी लिनुहुन्छ विकास क्रमलाई हेर्दाखेरि? एकदम अब हामी निर्वाचित हुनुभन्दा पूर्वको स्थिति हाम्रो पालिकामा खास गरी यो र्याप-3 सपोर्टमा हामीले 18 किलोमिटर सडक निर्माण गरेको स्थिति थियो, जहाँ केवल ट्र्याक ओपन गरेको स्थिति थियो र सायद त्यसैको जगमा टेकेरै हामी नगरपालिका निर्माणमा हाम्रो ठुलो आधार एउटा बन्यो भनौँ। हामीले निर्वाचित हुनुभन्दा अगाडि हाम्रो पार्टीको तर्फबाट हामीले घोषणापत्र जारी गरेका थियौँ र जनताको बीचमा हाम्रो प्रतिबद्धता जाहेर गरेका थियौँ। ती प्रतिबद्धता अन्तर्गत नै रहेर हामीले हाम्रा कामहरू अगाडि बढायौँ र जहाँसम्म त्यसको प्राथमिकताका हिसाबले हाम्रो घोषणापत्रको अधीनमा रहेर हामीले प्राथमिकता भनेको सडक सञ्जाल नै हामीले राखेका थियौँ, विद्युतलाई भनेका थियौँ, खानेपानी भनेका थियौँ, कृषि उत्पादनलाई हामीले भनेका थियौँ, रोजगारीको कुरा गरेका थियौँ र त्यहाँ थुप्रो त्यहाँको समग्र राजकोटको सुन्दर परिकल्पना गरेका थियौँ, जस अन्तर्गत हामीले 18 किलोमिटर सडकको जगमा राजकोट नगरपालिका बन्यो। तर अहिले हामीले 120 किलोमिटर सडक सबै ट्र्याक ओपन गरेका छौँ र त्यसको स्तरोन्नति गर्दै अगाडि बढिराखेका छौँ र हामी त्यति बेला निर्माण गरिएको 18 किलोमिटर मध्येको 12 किलोमिटर अहिले हामी अब कालो पत्रे गर्ने लाइनमा गइराखेका छौँ। कालो पत्रेको काम अहिले सुरु भइराखेको छ। प्रदेश सरकार र को सहयोगमा यो काम सुरु भएको छ। त्यसले गर्दा अहिले हामी अब त्यहाँनिर सडकका हिसाबले अहिले सबै वडाका मूलभूत बस्तीहरूमा सडक पुगेको छ। हामीले रिङ रोड TDCO भनेर हामीले सडक निर्माणको मोडेल निर्माण गरेका थियौँ है। हाम्रो नगरपालिकाको भूगोल अनुसार TDCO मोडेलबाट हामीले हाम्रो सडकलाई व्यवस्थापन गरेर अहिले आइपुग्दा अब हामी करिब सडक सञ्जालबाट केन्द्रीय राजमार्ग पनि उत्तर दक्षिण खास गरी जमुना हिल्सा सडक पनि त्यो राजकोट नगरपालिका भएरै जाने भाव हुनाले त्यसले समेत जोडेर अगाडि जाँदा त अब हामी सडक सञ्जालबाट अन्तरपालिका एकातिर, पालिकाको स्थिति आन्तरिक पालिकाको एकातिर र अन्तर्राष्ट्रिय सडक सञ्जालसँग पनि जोडेर जाने स्थिति अगाडि बढ्या हुनाले सडक सञ्जालबाट हामी अब सडकको सुदृढीकरण अर्थात् सडकको स्तरोन्नतिमा को लाइनमा हामी अहिले उक्लिएका छौँ। अब सडक कहाँ खन्ने भन्ने चिन्ता हामीलाई रहेन। अब सडक खनिएका सडकहरूको स्तरोन्नति गर्ने लाइनमा छौँ। अब यो
स्थानीय तहको निर्वाचन भयो, देश सङ्घीयतामा गइसकेपछि सिंहदरबारको अधिकार जुन गाउँ गाउँमा भन्ने नारा पनि भयो, यो अहिले संरचनामा पनि गयो। यो संरचनामा जाँदै गर्दा जस्तो अधिकारका कुरा गर्दै गर्दाखेरि अधिकार तलसम्म पुगे तापनि जस्तो यो संरचनाहरू सबै संरचनाहरू नबनिदिँदा अथवा प्रशासनिक कुराहरू चाहिँ संरचनाहरू नबनिँदाखेरि जुन अहिले स्वास्थ्य शाखा, शिक्षा शाखा सबै एउटा नगरपालिका स्तरमा गइसके पनि तर त्यो सेवा प्रवाहमा अहिले एकदमै आफ्नो प्रशासनिक भवनहरू नहुँदाखेरि चाहिँ समस्या भइरहेको अथवा चाहिँ जनशक्ति नहुँदाखेरि समस्या भइरहेको भन्ने गुनासाहरू पाइएको छ। यहाँको राजकोट नगरपालिकाको अहिलेको स्थिति चाहिँ के छ, भौतिक संरचनाको अवस्था? बिल्कुल, अब यो त सायद हामी नेपालकै सन्दर्भमा स्थानीय तहहरूको राजनीतिक ढङ्गले त घोषणा गऱ्यौँ, अब पालिकाहरूको घोषणा गऱ्यौँ, नगरपालिकाहरू भन्यौँ, गाउँपालिका भन्यौँ, अब महानगरपालिका भन्यौँ, अब यी सबै प्रशासनिक केन्द्रहरू त हामी निर्माण त गऱ्यौँ। कागजी रूपमा त त्यो भयो नै, सत्य कुरा हो। यो फेरि अनिवार्य आवश्यकता पनि थियो। सङ्घीयताको मर्म र त्यसलाई कार्यान्वयन गर्ने एकदम प्रारम्भिक जनताको नजिकको सरकार भनेको त पालिकै हो। त्यो पालिका अब हामीले यसको भौतिक सुदृढीकरण, यसको प्रशासनिक सुदृढीकरण, यसको आर्थिक सुदृढीकरणदेखि लिएर समग्र क्षेत्रको सुदृढीकरणको सन्दर्भमा हेर्दाखेरि स्वाभाविक हिसाबले हाम्रा कार्यकाल 4 वर्षको कार्यकाल अलिक कष्टपूर्ण नै रह्यो, अलि सिर्जनाकै रूपमा रह्यो भनौँ न, त्यसलाई एकपछि अर्को इट्टा थप्ने कामकै रूपमा रह्यो भन्ने लाग्छ। किनभने हामी पहिले त प्लान बनाउनु पर्ने हाम्रो आवश्यकता थियो। शून्यबाट सुरु भएका हाम्रा पालिकाका सञ्चालनहरू अहिले हामी करिब धेरै कुरा दिशानिर्देश गरेर हामी 4 वर्ष एउटा कार्यकाल सक्दैछौँ। त्यसैले यहाँले भने जस्तो प्रशासनिक भवन हामीसँग थिएन। अहिले हामी अब आउने 6-7 महिनामा प्रशासनिक भवन सम्पन्न गरिसक्छौँ है। प्रशासनिक भवन बनाउने काम गरेका छौँ। भौतिक हिसाबले हेर्दा विद्यालय भवनहरू थिएनन्, थुप्रो विद्यालय स्थितिको अस्तव्यस्त थियो। अहिले हामीले सबै मावि र निमावि तह र केही आवि तहमा रहेका विद्यालयहरूको भौतिक संरचना निर्माण गरेका छौँ। यहाँले जो भने जस्तो अब एउटा महत्त्वपूर्ण के हो भने कर्मचारी व्यवस्थापनको पाटो हाम्रो राजकोट नगरपालिकामा त असाध्यै दुःखद कुरा छ। जम्मा हाम्रो पालिकामा 2 जना साथी मात्रै कर्मचारी हुनुहुन्छ, केवल 2 जना मात्रै साथीहरू हुनुहुन्छ। 1 जना सलेपा, 1 जना तपाईको खरिदार। केवल सङ्घीय सरकारले हाम्रा लागि उही पनि 1 जना खरिदार त फेरि सङ्घले नै तानेको छ, सङ्घको उसमा मातहतमा छ भने हाम्रो स्थानीय तहको कर्मचारी हिसाबले कुरा गर्नुहुन्छ भने 1 जना सलेपाले हाम्रो नगरपालिका धान्या छौँ। निमित्तको भरमा छ। अब अहिले निमित्त त अझ कर्मचारी प्रशासनिक क्षेत्र त मान्छे छैन। अहिले पशु सेवा कार्यालयको त्यहाँ रहेको अधिकृत लेभलको कर्मचारीलाई जिम्मा दिएर अहिले प्रशासनिक कामहरू चलाइराखेका छौँ। अनि कर्मचारी व्यवस्थापनको सन्दर्भमा केन्द्र सरकारले त असाध्यै दुःख दियो भन्ने नै छ। हाम्रो कुनै पनि हालमा हाम्रो कुरा सुनिदिएन, त्यो व्यवस्थापनै गर्न सकेन केन्द्र सरकारले। अब हामी कराउँदा 4 वर्ष बितिसक्यो। अब खैर अर्को आउने सरकारलाई चाहिँ अलि सहज बनाउन अब सक्छ कि केन्द्र सरकारले, हेरौँ, आश गरौँ। तर प्रशासनिक हिसाबले हामी अलि बढी नै त्यहाँ कर्मचारीहरूको व्यवस्थापनमा चुनौती नै रह्यो र अरू हिसाबले अब त्यहाँ वित्तीय सङ्कट अन्त भनौँ वित्तीय व्यवस्थापनका दृष्टिले पनि हामीसँग आम्दानीको आफ्नो आन्तरिक स्रोत भन्ने कुरा साध्यै शून्य अवस्थामा छ। किन भर्खर सुरु गरिएका पालिकाहरू भए त्यहाँ कुनै बिजनेसहरू पनि राम्रोसँगले बढिरहेका छैन। त्यहाँ एउटा उत्साह चाहिँ राजनैतिक अधिकार प्राप्ति भयो भन्नेबाट आयो, तर व्यावहारिक अभ्यास हेर्दाखेरि वित्तीय सङ्घीयताको अभ्यास हामीले गर्न पाइराखेका छैनौँ अझै। त्यसो हुँदा समग्र हिसाबले हेर्दा जे होस् पहिलो र एउटा सुरुवातीको अभिभार त हामीले सम्पन्न गऱ्यौँ, तर यो आजको जनताको आवश्यकता अनुसारको पूर्णता दिने क्रममा अब यो जारी छ भन्ने कुरा नै राखौँ। अब यो जस्तो वित्तीय सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्ने कुरा यहाँले जोड्नुभयो। यहाँ राष्ट्रिय सहकारी महासङ्घमा रहेर सञ्चालकको भूमिका निर्वाह गरेर पनि यहाँले लामो समय काम गर्नुभयो। यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ अथवा अहिले श्रम सहकारीको अवधारणाका विषयहरू पनि उठिराखेका छन्। अहिले यसलाई कार्यान्वयनका लागि चाहिँ सबैभन्दा बढी जिम्मेवार चाहिँ को हुनुपर्छ अथवा कसरी कार्यान्वयन गर्न सकिन्छ जस्तो लाग्छ यहाँ आर्थिक क्षेत्रसँग जोडिएर काम गरेको हुनाले पनि?
हो अहिले यहाँले भने जस्तो जनार्दनजी प्रश्न कहाँ छ भने हामी अब नेपालको राजनैतिक अभियानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त स्थापना गऱ्यौँ, तर अब जनताको जीवन परिवर्तन गर्न सकेनौँ। अझ भनौँ उपरि संरचनाहरू त निर्माण गर्न हामी सफल भयौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हिसाबले, तर आधारमा परिवर्तन हामीले गर्न सकेनौँ। भने आजको आवश्यकता भनेको आधार परिवर्तनको हो। आधार परिवर्तन गर्नु भनेको के हो भने समाजवादी अर्थव्यवस्थालाई हामीले लागू गर्नु हो। अनि संविधानले हाम्रो नेपाल समाजवादी अर्थव्यवस्था अथवा समाजवादी व्यवस्थातर्फ उन्मुख हुनेछ भन्न त भन्यौँ, स्वास्थ्य निशुल्क हुनेछ भन्यौँ, शिक्षा निशुल्क हुनेछ भन्यौँ, लगायत यस्ता मौलिक अधिकारहरू हामीले निशुल्क छन् त भन्यौँ, तर व्यवहारमा जाँदा आज त्यो कार्यान्वयन गर्न सकिराखेका छैनौँ। त्यसैले यहाँले जो भन्नुभएको छ मलाई कस्तो लागिराखेको छ भने हामीले जो यो 4 वर्ष कार्यकाल सम्पन्न गर्दै गर्दा वास्तवमा जनताको आकांक्षा आवश्यकता आकांक्षा र अनिवार्य प्रयोगका हिसाबले धेरै माथिबाट छ सोच्नु चिन्तनका दृष्टिले हेर्दा, तर व्यवहारमा लागू गर्दा अभाव छ, हामीसँग चौतर्फी अभाव छ। अब अहिले राज्यको समग्र बजेटबाट हेर्नुहुन्छ भने 17% बजेट स्थानीय तहमा गइराखेको छ। तपाईको 83% बजेट त अहिले पनि केन्द्र सरकारसँगै रहिराखेको छ। स्थानीय तह र तपाईको प्रदेशमा जाँदा त्यति मात्रै बजेट गएको छ। अनि वित्तीय संहिताको अभ्यास पुगेन, अझै भएको छैन। हामीले त भनिरहेका छौँ कि यदि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्न जाने हो भने ग्रासरुटमा रहेको अर्थात् जनताको पहिलो सरकारमा रहेको जनताको नजिकको घरदैलोको सरकार भनेको स्थानीय तहको सरकार हो। अनि स्थानीय तहको सरकार अर्थात् अन्तिम भूगोल भनेको स्थानीय तहको सरकारको भूगोल हुन्छ। अनि त्यो भूगोललाई व्यवस्थित गरेर त्यो भूगोलमा बस्ने बसोबास गर्ने समुदायलाई चेन्ज गर्नका निमित्त अर्थ राजनीतिलाई फ्युजन गरेर आधारमा परिवर्तन गर्ने गरी अब कम्तीमा बजेटको ठुलो हिस्सा केही नभए पनि 30% हिस्सा अहिले स्थानीय तहमा बजेट केन्द्रित गर्नुपर्छ। बरु स्थानीय तहहरूलाई प्रशासनिक हिसाबले सुदृढ गरौँ, त्यहाँ प्राविधिक हिसाबले सुदृढ गरौँ, तर अहिले अझै पनि केन्द्रमा बस्ने अर्थात् केन्द्रीय सरकारले फेरि पनि संहिताको मर्म अनुसार वित्तीय वितरण न्यायोचित वितरण अझै भइराखेको छैन। यो चाहिँ सच्याउन जरुरी छ, पहिलो कुरा यो। दोस्रो कुरा, हामीसँग फेरि हामी वित्तीय अनुशासनमा रहेर हाम्रा पालिकाहरू हाम्रा सरकारहरू वित्तीय अनुशासनमा रहेर एउटा प्रणालीगत विकास गर्न जरुरी छ। सनकको भरमा सानातिना चिजहरूको वितरणमुखी प्रणालीबाट होइन कि त्यहाँको एउटा रोडम्याप निर्माण गरेर आवधिक योजनाको जगमा टेकेर निर्माण गरेर के हो त हाम्रो स्थानीय स्तरका आम्दानीका स्रोतहरू के हुन् त, त्यहाँको नेचुरल रिसोर्सहरू के कति छ त, त्यसलाई प्रयोग गरेर हामी स्थानीय र प्रदेश स्तरमा केन्द्रीय तहसम्म कसरी त्यसलाई लिङ्केज गर्न सक्छौँ, त्यसलाई समायोजन कसरी गर्न सक्छौँ भन्नेबाट अध्ययन गरेर त्यहाँको रहेको प्राकृतिक साधन स्रोत र मानवीय शक्तिको फ्युजन गर्दै प्रविधि र पुँजीलाई उचित परिचालन गरेर समृद्ध हिसाबले हामीले स्थानीय तहका सम्भावना परिचालन गरेर आर्थिक हिसाबले प्रशासनिक हिसाबले भौतिक हिसाबले मानसिक हिसाबले सबै हिसाबले हामी सुदृढ गर्न सकिने सम्भावना प्रशस्त छ। तर आज हामी कस्तो भने स्थानीय तह अझै पनि केन्द्र सरकारको नजरमा नपरे जस्तो, फेरि पनि बजेटको मोडेल बजेट निर्माणको मोडेल पनि त्यहाँ मिलिरहेको छैन। के मिलेन भने पहिले स्थानीय तहको बजेट आउनुपर्छ, त्यसपछि प्रदेशको बजेट आउनुपर्छ, त्यसपछि केन्द्रको बजेट आउनुपर्छ। यो मोडेलमा हामी गयौँ भने अनि स्थानीय तहले सक्ने स्थानीय तहले फाइनल गर्छ, नसक्ने कुरा प्रदेशले सक्छ, प्रदेशले नसक्ने कुरा केन्द्रले फाइनल गरेर जानुपर्ने ठाउँमा हामी अहिले पनि के छौँ भने केन्द्रीकृत वित्तीय प्रणालीमै छौँ। अहिले पनि किन बटम टु टपमा छौँ, हुनुपर्ने पोइन्टलाई टप टु बटममै छौँ फेरि पनि अहिले। भने टपले जे सोध्छ त्यो नै बटमले अन्तिममा शेष रहेको चिज पाउनुपर्ने योजना छनौटको प्रक्रियाबाट हेर्दा पनि र त्यसलाई स्रोत परिचालनका दृष्टिले हेर्दा पनि यो मिलिराखेको छैन, जसको कारणले हामीले अहिले सोचे जस्तो मोडेलमा स्थानीय तहहरू सुदृढ गर्न सकिराखेका छैनौँ। तथापि आजको आवश्यकता अनुसार
अब त्यहाँ के चाहियो? रोजगारी सिर्जनाको कुरा चाहियो। त्यहाँ भएको नेचुरल रिसोर्सहरूको ठोस वस्तुको विश्लेषण गरेर ठोस योजनाहरू बनाउनु पर्यो। जस्तो हामीले अहिले हाम्रो राजकोटको सन्दर्भमा हामी 3-4वटा कुरालाई केन्द्रित गरेका छौँ। राजकोटलाई हामीले पहिचान गरेका छौँ। ल एग्रो टुरिज्म भनेका छौँ हामीले। अर्थको एउटा मेन स्रोत अहिले राजकोटको आन्तरिक आम्दानीको स्रोत भनेको अर्थ राजनीतिबाट हेर्दाखेरि हामीले एग्रो टुरिज्म भनेका छौँ। कृषि पर्यटन अभियान हामीले चलाउनु पर्छ, एक नम्बर कुरा। दोस्रो कुरा त्यसलाई सहरीकरण गर्ने भनेका छौँ हामीले। जहाँ बसिराखेका छ अहिले छरपष्ट रहेको बस्तीलाई सहरीकरणमा ढाल्नु पर्यो। अर्को हामीले भनेको छ विद्युतीकरणको लाइनमा, होइन? तेस्रो कुरा हामीले त्यसलाई अब यो भयो भने अनि समग्र त्यहाँ भएका मान्छेहरूको रोजगारी सिर्जना, सामाजिक रूपान्तरणको अभियान यसरी जोडान त्यहाँ भएको श्रम शक्तिलाई सामूहिक मुद्दामा समावेश गर्ने। जस्तो अहिले हामीले मोडेलको रूपमा हामी त्यहाँ सुरु गरेका छौँ। यहाँले अघि भने जस्तै हामीले हाम्रो पहिलो वर्षको अभ्यासपछि दोस्रो वर्षबाटै हामीले श्रम रोजगार बैंक बनाएर हामीले अहिले 260 जना युवाहरू युवा युवतीहरू त्यहाँ जोडेर काममा सुरु गर्यौं। यहाँसम्म आइपुग्दा धेरै राम्रो उपलब्धि भएको छ। अहिले उपभोक्ता समिति नै खारेज गरिराखेका छौँ। उपभोक्ता समितिबाट अब काम गर्ने होइन, अब ती श्रम सहकारीहरू मार्फत अर्थात् श्रम दलहरू मार्फत श्रम बैंक मार्फत हामीले कामहरू बढाउन सक्यौं भने थुप्रो चिजहरूको नियन्त्रण गर्न सकिने रहेछ। त्यो अभ्यास हामीले राजकोटले अहिले एउटा देशका लागि नै मोडेल दिएको छ। त्यो सिक्न जरुरी छ। सबै पालिकाहरूले अहिले अनुसरण, कतिपय पालिकाहरूले अनुसरण गरेर सुरु चाहिँ गर्नुभएको छ। तर अब हामी अब त्यसलाई सुदृढ गरेर थप फेरि केही आएका कमी कमजोरीका बीचबाट हामी त्यसलाई रूपान्तरण गर्दै अगाडि लगिराखेका छौँ। त्यसैले मैले यहाँसँग भन्नुपर्दा के लागिरहेको छ भने हामी केन्द्रका भर मात्रै परेर हुँदैन, प्रदेशको भर मात्रै परेर पनि हुँदैन। स्थानीय साधन स्रोतहरू के हो त्यसको खोजी गर्ने र त्यहाँ भएको श्रमशक्ति के छ त्यसको पनि सही उपयोग गर्ने र केन्द्र र प्रदेश सरकारको सहयोग लिएर अन्य अरू साझेदार संस्थाहरूको पनि विकासशील साझेदार संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै एउटा सहयोगी निकायहरूको साथ लिएर हामी गयौँ भने मलाई लाग्छ आर्थिक आधारमा परिवर्तन गर्न सक्छौँ। तर त्यो अभ्यास सुरु गरेका छौँ। हाम्रो हकमा युनिसेफ नेपालसँग साझेदार गरेका छौँ, हामीले प्लान नेपालसँग साझेदार गरेका छौँ, प्रदेश सरकारसँग भएको छ, केन्द्र सरकारसँग भएको छ। पनि यी सबै कुराहरू एकीकृत गरेर अहिले हामीले हाम्रो पालिकामा 5 वर्षीय रणनीतिक योजना जो हामीले आवधिक योजना जो बनायौँ त्यसको जगमा टेकेर हामी अहिले सामाजिक रूपान्तरण र भौतिक परिवर्तनको यात्रालाई सँगै लगेर अगाडि बढिरहेछौँ। अब यो जस्तो संघीयतासँग जोडिएको विषय पनि, अलिकति अधिकारसँग जोडिएको विषय पनि, संघीयता आउनुभन्दा अगाडिको परिस्थिति हेर्ने हो भने जस्तो पालिकाहरूले चाहिँ तत्कालीन पालिकाहरूले चाहिँ एउटा बजेट कार्यान्वयन गर्दा अथवा चाहिँ बजेट छुट्याउँदाखेरि लक्षित वर्गलाई जुन महिलालाई चाहिँ त्यसमा चाहिँ बालबालिकाहरूलाई एउटा प्रतिशतका आधारमा बजेट छुट्याइन्थ्यो। अहिले चाहिँ त्यो संघीयता आइसकेपछि हाम्रा अधिकारहरू बढ्नुको साटो चाहिँ अहिले जुन पहिला जुन प्रतिशतका आधारमा छुट्याइँदै आएको बजेट थियो अहिले चाहिँ त्यो कटौती भएको महसुस भएको छ भन्ने केही पालिकाहरूमा गुनासो पनि छ। यहाँको पालिकामा लक्षित वर्गहरूलाई कसरी समेटिराख्नु भएको छ? यहाँनिर यहाँको बुझाइ चाहिँ के छ? यो कुरा अलिकता गम्भीर नै छ। यसलाई बुझ्न र बुझाउन र कार्यान्वयनको प्रश्नमा एकरूपता कायम भएको छैन। पहिलो कुरा त हिजो यी पालिकाहरू गठन नहुनुभन्दा अगाडि एउटा सचिव र केही राजनैतिक दलहरूको एउटा संयन्त्र निर्माण गरेर हिजो सरकारहरू अर्थात् त्यहाँको स्थिति चलिराखेको कुरा थियो। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना नहुनुभन्दा अगाडिको सन्दर्भको कुरा हो। जब हामी संघीय लोकतान्त्रिक गणतन्त्र पछि अधिकार सम्पन्न स्थानीय सरकारहरू हामी निर्माण भयौँ, त्यो भइसकेपछिको सन्दर्भमा आउँदा अलिकता त्यति बेला करिब 2 दशक छाडा रूपमा सञ्चालन भइरहेका बजेट विनियोजनको विधि र जब सरकार सञ्चालनको मोडेल लाग्नु गर्नु पर्दा अलिकता मान्छेमा बुझ्नमा त बुझाउन गाह्रो नै भयो। त्यहाँ त्यो हिजोको ट्रेन्ड र आजको कार्यान्वयनको ट्रेन्डमा अलि मिलेन, नमिलेकै महसुस हुन्छ त्यहाँ मान्छेलाई। किन हिजो यति वर्ग अनि त्यो पनि के थियो त भन्दा त्यही लक्षित वर्गको नाममा जो टाठो बाटो छ, जो समूहगत सङ्गठित भएर अगाडि आएको अगुवा जो छ त्यसैले प्रयोग गर्थ्यो।
तर आज सरकार निर्माण भइसकेपछि प्रश्न कहाँ भयो त भन्दा आखिर लक्षित वर्ग को त? त्यो मानव त्यो पालिकामा रहेको दलित पनि लक्षित वर्ग हो, त्यो पालिकामा रहेको बालबालिका पनि लक्षित वर्ग हो, त्यो पालिकामा रहेको वृद्धहरू पनि लक्षित वर्ग हो, त्यो पालिकामा रहेका महिलाहरू सबै लक्षित वर्ग हुन् भने यी सबै लक्षित वर्ग त्यहाँको दुईटा मोडेलबाट जानुपर्ने हुन्छ भन्यौ नि हामीले। एउटा समग्र त्यहाँ अहिले फेरि के ट्रेन्ड छ त भन्दा वडाको विभाजनको छ, बजेट जति छ वडा वडा बाँड्नुपर्छ, वडामा जाँदा टोल टोलले माग गर्छ भने त्यो फेरि विकेन्द्रित र खण्डित मानसिकता तोड्न जरुरी छ। हाम्रो पालिकामा हामीले त्यो टोटल तोड्यौं, हामीले त्यसरी विभेदीकरण विकेन्द्रित र त्यो कनिका छराई बजेट प्रणाली हामीले लागू गरेनौं, हामीले एकीकृतै गर्यौं। पालिकाको 2-3 भागलाई विभाजन गर्यौं। अगाडि अलिकति विकासको मोडेलमा अगाडि आएको भूगोल कुन हो, ओडा कुन हो, त्यसपछि मोडेल ठाउँमा मध्यम ठाउँमा बसेको को छ र एकदम पछि परेको को छ। अनि यो मोडेलबाट हामीले समान हिसाबको न्यायोचित वितरण प्रणाली लिएर गयौं। जहाँसम्म यहाँले भने जस्तो लक्षितको पनि फेरि स्पेसियली हामीले त महिला र बालबालिकाको सन्दर्भमा लाँदा बालबालिका शिक्षामा चेन्ज चाहिएको छ, टोटल बालबालिकालाई शिक्षामा चेन्ज गर्नुपर्ने भयो, त्यहाँ लगानी केन्द्रित छ। अनि यता महिलाको जीवनमा चेन्ज चाहिएको छ, उसको कार्यबोझ घटाउनु परेको छ। अनि त्यसलाई हामीले के गर्यौं भने एकीकृत जीवन प्रबन्धन कार्यक्रम सञ्चालन गर्यौं र त्यहाँ मार्फत हामीले लिएर आएको छ, लक्षित वर्गमै गएको छ। हेर्नुहोस् है, अनि यसरी एकीकृत जीवन प्रबन्धन कहाँ लग्यौं त भन्दा भान्सा सुधारमा लग्यौं, हामीले उसको खानपिनमा सुधारमा लग्यौं भने उसको सोच्ने तरिकामा बदलाव ल्याउनु पर्यो। अनि उसको शिक्षा स्वास्थ्य समग्र सामाजिक सम्बन्ध सरसफाई यी सबै जोडेर हामीले अहिले त्यतातर्फ केन्द्रित गरेर बढिराखेका छौं। त्यसैले यहाँले भने जस्तो लक्षित वर्ग अहिले के मनोविज्ञान परेको छ भने वृद्धको एउटा समूह बनाएको छ, वृद्धलाई पैसा दिनु पर्यो, बालबालिकाको एउटा समूह बनाएको छ, बालबालिकालाई के उसको विकासका निमित्त उसको सर्वाङ्गीण विकासका निमित्त लगानी गर्ने कार्यक्रम बनाएको बनाएनौ, हेर्नु पर्ने त्यहाँ हो। दीर्घकालीन कार्यक्रम सोध्नु पर्यो नि। आज हाम्रो मनोविज्ञान के छ त भन्दा बालबालिकाका लागि कति लाख छुट्याइयो, ती बालबालिकाले त्यो पैसा लिएर बाँड्न पर्यो, पाउनु पर्यो, खर्च गर्न पर्यो, पाउनु पर्यो भनेर भनिराखेको छ। महिलाले पनि त्यही कुरा खोजिराखेको छ भने अब यो मिलिराखेको छैन। निश्चित त्यसका नाममा निश्चित मान्छेहरूको लाभका लागि त त्यो लक्षित वर्गको बजेट विनियोजन हुन सक्दैन भन्ने हाम्रो बुझाइ छ। त्यसैले यो अनुसार अब के त त्यो लक्षित वर्गको जीवन नै चेन्ज गर्ने गरिकन हाम्रो पालिकामा हामीले अलि रणनीतिक योजना सहित कार्यक्रम तय गरेर गएका छौं। मलाई लाग्छ करिब करिब हाम्रो 60% बजेट लक्षित वर्गमै केन्द्रित छ। अब जस्तो शिक्षा र स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि संक्षिप्तमा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका लागि यहाँ निर्वाचित भएर आइसकेपछि के पहल रह्यो, अहिलेको अवस्था के छ नगरपालिकामा? एकदम जनार्दनजी, यो त झन् महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, अब हामी मैले अघि पनि भने हाम्रो प्रतिबद्धतामै हाम्रो क्षेत्र स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्र हो। हामीले भनेको थियौं 15 शय्याको हस्पिटल 2 वर्षभित्र बनाइसक्ने, त्यो कार्यान्वयन गर्यौं हामी। अहिले राजकोट अस्पताल हामीले बनाएका छौं, त्यहाँ अझै त्यसको सुदृढीकरणका निमित्त अभियान जारी छ र अस्पताल निर्माण गर्यौं अनि आधारभूत स्वास्थ्य इकाइहरू पनि हामी निर्माण गर्यौं। त्यति मात्रै होइन, हामीले हरेक नागरिकको घर दैलोको एउटा स्वास्थ्य स्क्यानिङ मोडेल पनि हामीले सुरु गर्यौं। स्वास्थ्य सर्वेक्षण अभियान त्यो निरन्तर जारी छ अहिले पनि। अब योबाट हेर्दाखेरि हामीले स्वास्थ्य क्षेत्रको अब रोकथाम नियन्त्रण त्यसपछि गएर त्यसलाई समग्र हिसाबले रूपान्तरण गर्ने गरी हैन यो अभियानहरू हामीले जारी राखेका छौं। अब यहाँनेर स्वास्थ्यको स्थिति हेर्दाखेरि थुप्रो अप्ठ्यारोबाट अहिले हामी आर्थिक बचाउ गर्दै स्थानीय स्तरमै हामीले 25 शय्या क्षमताको अस्पताल राजकोट अस्पताल निर्माण गरेर अहिले 2 जना डाक्टर हुनुहुन्छ, अरु जनशक्ति त्यहाँ राखेर हामीले नर्मल अपरेसन त्यही गर्ने गरिकन त्यो स्तरको विकास गरेका छौं। त्यसले ठूलो राहत गरेको छ, ठूलो केसहरू बाहिर जाने गरेका छ, अरु जम्मै केसहरू त्यही समाधान भइराखेका छन्। स्वास्थ्य क्षेत्रको कुरा यो भयो र त्यति मात्रै होइन, अब समुदायलाई त्यसको अघि मैले भने भान्सा सुधारको कुरा जो गरे नि त्यो स्वास्थ्यसँग जोडिन आउँछ। भान्सा सुधारबाट हाम्रो खानपिनमा त्यहाँ पानीको
व्यवस्थापन। पहिलो कुरा पानी नै छैन, भएको पानी पनि शुद्ध छैन। अनि हामी अहिले एक घर एक धाराको कार्यक्रम, हाम्रो 3285 घरधुरी छ राजकोटमा। 3285 मा 1100 घरधुरीमा हामी अहिले खानेपानी पुर्याइसकेका छौँ। अनि यो वर्ष हामी 1000 घरधुरी, 1000 देखि 1200 घरधुरीमा पुगेर करिब 2500 घरधुरीमा हामी यो वर्षको अन्त्यसम्ममा खानेपानी पुग्छ। फेरि खानेपानी मात्रै पुग्दैन कि स्वच्छ खानेपानी त्यो लाइनमा पुग्ने हो। अब मैले यहाँ तपाईसँग के राख्न खोजेको भने हाम्रा खानपिन, हाम्रा संस्कारबाट आउने थुप्रो स्वास्थ्यमा आउने प्रतिकूलताहरू त्यो पनि नियन्त्रण भएको छ। हेर्नुहोस् है, हिजो थुप्रो हैजाका महामारी जस्ता चिजहरू आउँथे। अहिले अब यो कोभिड त विश्वव्यापी भयो, यो स्वाभाविक ढङ्गले आयो। तर अरू महामारीहरू अहिले छैनन्। ग्रामीण इलाकामा हेर्दाखेरि त्यस्तो अहिले अन्य महामारीहरू आइरहेका छैन। त्यो एउटा राम्रो पक्ष सुधार भएको छ नि त। त्यसैले स्वास्थ्य क्षेत्र यो। शिक्षामा पनि के हो भने हामी अहिले जो पनि भनिराखेका छौँ रणनीतिक अभियानसहित जानुपर्ने छ शिक्षाको क्षेत्रमा। कार्यनीतिमा थोरै सुधार गरेर हुनेवाला छैन। यस्तो छरपष्ट, अराजक र पुरै व्यवहारिक अवस्थामा हाम्रा शिक्षा प्रणालीहरू चलिरहेछन्। शिक्षाका दैनिक चलिरहेका छ। टोटल भन्नुहुन्छ भने आफ्नो पालिकाको करिब करिब तपाईको 50% राज्यको अर्थात् हाम्रो सरकारको लगानी त शिक्षामा देखिँदो रहेछ। तर त्यसको आउटपुट ठिक आइरहेको छैन। त्यसलाई आउटपुट ठिक नआइरहेको हुनाले हामीले अलिकति अब स्थानीय सरकार निर्माण भइसकेपछि हामी शिक्षामा सुधार ल्याउनै पर्छ भनेर त्यसलाई हामी 2-3 वटा कुराबाट केन्द्रित गरेका छौँ अहिले शिक्षामा। पहिलो कुरा त्यहाँ 4वटा कम्पोनेन्ट हो शिक्षामा सुधारका। 4वटा शक्ति असाध्यै महत्त्वपूर्ण शक्ति हो। विद्यार्थी, अभिभावक, शिक्षक र निर्वाचित जनप्रतिनिधि। यो 4वटा शक्तिको केन्द्रीकृत ताकत, बुझाइमा एकरूपता र कार्यान्वयनमा हाम्रो एकरूपता भयो भने सम्भव छ। अनि अर्को बाहिरमा रहेका साझेदार, विकास साझेदार संस्थाहरू समेत संलग्न गरेर हामीले त्यो कामहरू अगाडि बढाएका छौँ। शिक्षामा भौतिक सुधारको कुरा पनि भयो। अनि त्यसको सरहरू जो संलग्न छ विद्यार्थी, शिक्षक, अभिभावक, तिनीहरूको बुझाइमा एकरूपता ल्याएर हाम्रो अभाव कहाँ छ त, हामी कहाँ छौँ त, शैक्षिक उपलब्धि हाम्रो कति छ त भन्दा जस्तो अहिले मैले यहाँसँग भन्दा हाम्रो हिजो शैक्षिक उपलब्धि जम्मा 0 स्थिति जस्तो 1% वरिपरि थियो। जब हामीले त्यसलाई व्यवस्थित गरेर जाँदै गर्दा अहिले 10% शैक्षिक उपलब्धि हासिल भएको छ। त्यो 10% मात्र उग्लन सफल भएको छौँ। तर अब यसलाई के चाहिने रहेछ भने शिक्षा क्षेत्र अरू जस्तो रहेनछ। यो धेरै ठुलो प्लान बनाएर अगाडि बढ्नुपर्ने। जस्तो मानौँ आज 10 क्लास पढ्ने बच्चालाई मात्रै ध्यान केन्द्रित गरेर जस्तो समाजमा देखिन्छ। मैले भन्ने गरेको छु हाम्रोमा यो कच्ची घरमाथिको आरसीसी ढलान छ क्या हाम्रो शिक्षामा लगानी। आज हाम्रो घर तल जग कच्ची छ तर माथि आरसीसी ढलान गरिराखेका छौँ क्या हामीले। त्यसैले यहाँ सुधार चाहियो भने तर यो हुनलाई के चाहियो त बाल विकास केन्द्रदेखि आधारभूत विद्यालयहरूलाई आधारभूत स्वास्थ्य शिक्षामा परिवर्तन गरेर अनि माथिल्लो उच्च शिक्षामा ध्यान दिने 1 दशक कमिटमेन्ट गरेर अनि नयाँ मोडेलबाट हामी शिक्षा प्रणाली सुरु गर्न खोज्यौँ भने त्यो सुधार आउनेवाला छ। नभए के भयो भने आज हरेक घरमा के छ 10 क्लाससम्म पढ्दासम्म अवस्था छैन, त्यो बच्चाको बारेमा ध्यानै छैन। जब 10 क्लास पास गर्यो के पढाउने होला, डाक्टर पढाउने हो कि इन्जिनियर पढाउने हो कि भन्ने नाममा र बल्ल लगानी गर्ने चेत खुल्ने हाम्रो समाज छ आज। त्यसले यो भङ्ग गर्नुपर्ने छ। यहाँले इङ्गित गर्न खोज्नुभयो व्यावसायिकतातर्फ जोड्नु एकदम व्यावसायिक चाहियो भने सानैदेखि श्रममा केन्द्रित रहेर श्रमप्रतिको लगाव लिएर त्यहाँ जानुपर्ने भएको छ। यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो कर्णाली प्रदेशको कालीकोट जिल्ला अन्तर्गत राजकोट नगरपालिकाका नगर प्रमुख काशीचन्द्र बराल। उहाँसँग रहेर राजकोट नगरपालिकाको विकास निर्माणको अवस्था र त्यहाँको विकास निर्माण गर्दै गर्दा देखा परेका चुनौतीको विषयमा रहेर कुराकानी गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार। Exclusively marketed by Media Mantra, communication with strategy.